एकजना बाबु यतै भक्तपुरतिर घुम्दै आएछन्, भ्याकुम क्लिनर लिएर आएका अरे। भ्याकुम क्लिनरबाट एमाले सिद्ध्याउने भ्याकुम क्लिनर, बिचरा एमाले सिद्ध्याउने भ्याकुम क्लिनरले, सिँगै काङ्ग्रेस कहाँ गयो, भ्याकुम क्लिनरले एमाले सिद्ध्याउने सपना तिनीहरूका। हामीले कुरुक्षेत्र बनाएको हेऱ्यौँ, 17,000 मान्छे मारेको हेऱ्यौँ, ढुङ्गामा राखेर बन्चेरका पासाले मान्छेका हड्डी फोडेको पनि हेऱ्यौँ, काठ घोट्ने बर्माले मान्छेका शरीरमा घोपेको पनि हामीले देख्यौँ। ती सबै अत्याचारहरू पराजित गरेर हामी आएका छौँ। त्यस कारण हामीलाई कुरुक्षेत्रका धाक कसैले नलगाए हुन्छ। एकजनाले अस्ति भने कुरुक्षेत्र बन्छ अब भनेर, कुरुक्षेत्र बनाएको पनि देखियो, कुरुक्षेत्र सबै ठेगान पनि लाइयो, अब कसैले कुरुक्षेत्रका धाक नलगाए हुन्छ, यो नेपाल नै अब धर्मक्षेत्र हुन्छ, यो विकास क्षेत्र हुन्छ, यो शान्ति क्षेत्र हुन्छ। पुष्पकमल दाहालले गणतन्त्र भन्नभन्दा 25 वर्ष अगाडि हामीले गणतन्त्रको अभियान थालिसक्यौँ। प्रचण्डले गणतन्त्रका कुरा गर्नभन्दा अगाडि गणतन्त्रको अभियान लिएर, आन्दोलन लिएर 22 वर्ष अगाडि म जेलमा परेको थिएँ र प्रचण्डले ती कुरा भन्दा, हामीले मतदानको बाटोबाट, जनताको अभिमतबाट वामपन्थी सरकार बनाएर देखाइसकेका थियौँ र ज्येष्ठ नागरिक भत्ता कसरी, सामाजिक सुरक्षा कसरी हुनसक्छ, आधुनिक संसारमा लोक कल्याणकारी राज्य कसरी हुनसक्छ, त्यो हामीले देखाएका थियौँ। बैँस फर्काए जस्तो भएको छ यो नयाँ ठिमी जस्तो देखिएको छ, पुरानो ठिमी होइन। अहिले पुराना पोखरीहरू, मन्दिरहरू, सत्तलहरूको पुनर्निर्माण भएको छ। यस ठाउँमा आएर यहाँहरूसँग भेटघाट गर्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। यस अवसरमा म यहाँहरू सबैमा लक्ष्मी पूजाको शुभ अवसरमा, भोलिबाट प्रारम्भ हुने नयाँ वर्ष 1142 नेपाल सम्मतको सन्दर्भमा, भाइटिका र अरू चाडहरूको सन्दर्भमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। यहाँहरूको स्वास्थ्य राम्रो रहोस्, सुख समृद्धि सफलता यहाँहरू सबैलाई मिलोस्, धेरै धेरै शुभकामना छ। आज हामीले पुस्तक विमोचन गऱ्यौँ, जुन पुस्तकले कसरी थिमी परिवर्तन हुँदैछ, कसरी एउटा आकर्षक गन्तव्यको रूपमा हामीले गन्तव्य थिमी भन्ने नै पुस्तक विमोचन गरेका छौँ। डेस्टिनेसन, गन्तव्य थिमी, यसले वास्तवमा ताल पोखरीहरूको संरक्षणको सन्दर्भमा रेकर्ड पनि बनाएको छ र म यसमा खुसी पनि व्यक्त गर्न चाहन्छु। र यो अब एउटा पुरातात्विक महत्त्वको हाम्रो सभ्यता, हाम्रो इतिहास, यी कुराहरूलाई प्रतिबिम्बित गर्ने, झल्काउने, त्यो गौरवलाई सम्झाउने र अगाडि बढ्न प्रेरित गर्ने। हाम्रो देश, हाम्रो देशका हरेक ठाउँहरूको आफ्नो महत्त्व छ। कोही ठाउँ कलाका हिसाबले, कोही ठाउँ साहित्यका हिसाबले, कोही ठाउँ निर्माणका हिसाबले, कोही ठाउँ संस्कृतिका हिसाबले, कोही ठाउँ गायन वाद्यवादनका हिसाबले, अनेक हिसाबले महत्त्वपूर्ण रहेका छन्। विभिन्न संस्कृति, विभिन्न परम्परा, विभिन्न प्रकारका वेशभूषा, विभिन्न प्रकारका भाषाभाषी, विभिन्न प्रकारका वाद्यवादन, विभिन्न प्रकारका गायन, विभिन्न प्रकारका नृत्य, हाम्रो देश वास्तवमा
सयौं भन्दा बढी रङहरूले भरिएको रङ्गीन यस्तो देश हो। सांस्कृतिक विविधताले भरिएको देश हो र त्यो सम्पन्नताले हामी वास्तवमा यो सम्पन्नता एक दिनमा हुँदैन, आज एक दिनमा त्यो सम्पन्नता हुँदैन, यो हजारौँ वर्षदेखिको सम्पन्नताले। मैले कतिपय विदेश जाँदाखेरि पनि बोल्ने क्रममा बोलेको छु, भक्तपुर एउटा जीवित सङ्ग्रहालय हो, भक्तपुर भन्दा बाहिर काठमाडौँ भनेपछि भक्तपुर ललितपुर किर्तिपुर सबै काठमाडौँ सबै बुझिन्छ, बाहिरबाट काठमाडौँ भन्दाखेरि भक्तपुर बस्ने मान्छेले पनि बाहिर कहाँ बस्छौ भन्दा घर कहाँ हो भन्दा काठमाडौँ भन्छ, भनेको काठमाडौँ उपत्यका भनेको। त्यस्तै गरेर यहाँ भक्तपुर भन्दा भक्तपुर ठिमी लगायत विभिन्न क्षेत्रहरू, चाँगु नारायणको मन्दिर चाहिँ भक्तपुरभन्दा बाहिर पर्छ भन्ने होइन, र मैले धेरै ठाउँमा बोल्दा चाँगु नारायणको मन्दिरको चर्चा गर्ने गरेको छु। 1800 वर्षदेखि दुनियाँका अनेक सहरहरू, न्युयोर्क बनेको थिएन, म्यानहट्टन बनेको थिएन, अमेरिकाको राजधानी वासिङटन बनेको थिएन, ब्रिटिस राजधानी युकेको राजधानी, बेलायतको राजधानी लन्डन बनेको थिएन, फ्रान्सको राजधानी पेरिस बनेको थिएन, जति बेलादेखि चाँगु नारायणले विभिन्न लडाइँहरू हेरेका छन्, शान्तिका प्रयासहरू हेरेका छन्, मानव जातिको अगाडि बढ्ने प्रयासहरू हेरेका छन्, मानव जातिले विभिन्न क्षेत्रमा गरेका उपलब्धिहरू हेरेका छन्, मानव जातिले स्वार्थका निम्ति गरेका टकरावहरू हेरेका छन्। मैले यो धेरै अगाडिदेखि भन्ने गरेको छु, नेपाल एउटा प्राचीन सभ्यता भएको देश हो, प्राचीन संस्कृति भएको देश हो, पुरानो इतिहास भएको देश हो, र कहिल्यै पनि कसैको अधीनमा नपरेको, अधीनमा बस्न नमान्ने, मानव जातिकै सबभन्दा ठुलो महत्त्वपूर्ण मानव हुनुको के हो भने स्वाधीनता, स्वतन्त्रता, त्यो सबभन्दा ठुलो कुरो हो जो नेपालीले सदियौँदेखि हजारौँ वर्षदेखि कायम गरेर आएको छ, र औपनिवेशिक कालमा पनि साम्राज्यवादी युगमा पनि नेपाल उपनिवेश भएन, स्वाधीन राष्ट्र रह्यो, गौरवपूर्ण ढङ्गले आफ्नो इतिहास बचायो र अगाडि बढ्यो। हामीले हाम्रा पूर्वजहरूप्रति गर्व गर्नुपर्दछ, यस्तो कलाको सिर्जना, सङ्गीतको सिर्जना, धुनहरूको सिर्जना, वाद्यवादनको सिर्जना, नृत्यहरूको सिर्जना, थुप्रै कुराहरूको सिर्जना, हाम्रा संस्कृति र सभ्यताहरूको सिर्जना र इतिहासको निर्माण यहाँबाट भएको छ, यस ठाउँबाट। समग्र नेपालको कुरा गर्ने हो भने त धेरै कुरा भएको छ, नेपाल भूमिबाट, जहाँ आज हामी नेपाल भन्छौँ त्यही भूमिबाट थुप्रै कुराहरूको सुरुवात प्रादुर्भाव भएको छ। यस्तो देशका, यस्ता ठाउँका हामी बासिन्दाहरू आज फेरि आफ्नो सभ्यतालाई पुनरुत्थान गर्न, हाम्रो संस्कृतिलाई पुनरुत्थान गर्न, हाम्रो पुरानो गौरव, म पुरानो गौरव किन भनिरहेको छु भने जति बेला हाम्रा पुर्खाले यस ठाउँलाई विकसित बनाएका थिए त्यस बेलाको तुलनामा बाँकी दुनियाँ अन्धकारमा थियो, जहाँ शास्त्र बनेको थियो, अक्षर बनेको थियो, लिपि बनेको थियो, गणित बनेको थियो, जहाँ ज्योतिष बनेको थियो, खगोल शास्त्र बनेको थियो, अन्तरिक्षको अध्ययन हुन्थ्यो, औषधि विज्ञानको अध्ययन हुन्थ्यो, वैद्यहरू थिए, त्यति बेला बाँकी दुनियाँ कुनै आपत पऱ्यो भने आकाशतिर हेर्न बाहेक केही गर्न सक्दैन थियो, हाम्रा पूर्वजहरूले तिनको समाधान कसरी गर्ने भन्ने कुराहरू गर्न सक्थे। यहाँ ज्ञानको सुरुवात यहाँबाट भएको थियो, भाषा लिपिहरूको सुरुवात यहाँबाट भएको थियो, 3000 वर्ष अगाडि शल्यक्रिया, यस भूमिबाट शल्यक्रियाको सुरुवात भएको थियो, आज हामी विभिन्न कारणहरूले गर्दा बिचमा पछाडि पऱ्यौँ, यो दुःखको कुरा हो, र आज हामी पुनरुत्थान गर्न अगाडि बढेका छौँ। भर्खरै मैले एउटा माटाको काम, भाँडा बनाउने काम मैले गरेको थिइनँ अहिलेसम्म, आज
एउटा पाला बनाए अलिक सिक्यो भने सुराई बनाउन जानी होला कि भन्ने लागेको छ। जे होस् पाला त बनाइयो, यो पालामा म अर्को तिहारमा दीपावली गर्नेछु, अर्को तिहारमा यही पालामा दीपावली हुन्छ। मेरो लागि यो पाला असाध्यै महत्त्वपूर्ण छ किनभने यो मैले बनाएको पाला हो, म आफूले बनाएको पाला। यद्यपि माटो मुछेको मैले होइन, माटो तयार गरेको मैले होइन, यो चर्खा मैले तयार गरेको होइन, चक्र मैले बनाएको होइन, तर पनि तयार गरेको माटोमा कमसेकम पाला त बनाइयो, एउटा भए पनि काम त भयो। र हाम्रो पुरानो कुरालाई अहिले पनि हामीले माटाका भाँडा माटाका कुराहरू छोड्न सक्छौँ र छोड्न सक्दैन, त्यसलाई आधुनिक बनाउनुपर्छ। तपाईँ हामीले हेऱ्यौँ भने माटाका कुरा सबभन्दा बलिया, सेरामिकका दामी प्लेटहरू, कपहरू, थालहरू, कचौराहरू सेरामिकका कति बलिया हुन्छन्। बिजुलीको पोल टाँग्नका लागि अरू कुराले धान्दै धान्दैन, माटाको सेरामिकोले मात्रै धान्छ। माटो त्यति महत्त्वपूर्ण छ। माटो कच्ची भन्यो, जति धेरै पकायो त्यो ढुङ्गाभन्दा बढी साह्रो हुनसक्छ त्यसलाई, जति बढी तापक्रममा पकायो त्यति। त्यसकारण राम्रो सेरामिकका भाँडाहरू बढी तापक्रममा पकाउँछ। हामी किन माटाका भाँडाहरू पकाउँछौँ भन्दा, त्यो पकाउनु पर्ने के भने बलियो बनाउनका लागि कच्चा माटो र पाकेको माटो त्यही फरक छ। धेरै तापक्रममा हामीले पकायौँ भने त्यो ढुङ्गाको भन्दा बलियो हुनसक्छ। माटाको कामको माटोको कहिल्यै पनि उपयोगिता र उपादेयता सिद्धिँदैन, र माटोको सिर्जनाको पनि कहिले पनि सिद्धिँदैन, कहिल्यै सिद्धिँदैन। यो अझ हामीले यसलाई जस्तो अघि महेशजी मान्ने महेश बस्नेतले भन्नुभयो कि हाम्रो इतिहास झल्किनु पर्यो, हाम्रो संस्कृति झल्किनु पर्यो, हाम्रो परम्परा झल्किनु पर्यो र आधुनिकता पनि टल्किनु पर्यो। आज लौराले चक्र घुमाइएन, बिजुलीले चक्र घुमाइयो, आधुनिकता मिसियो। हामीले आधुनिकता मिसाउन थाल्यौँ यसमा, अब लौराले चक्र घुमाउनु परेन, नत्र भने ठुलो चक्र लौराले घुमाइन्थ्यो। अब लौराले चक्र घुमाउने ठाउँमा सानो मोटर राखेर सुर र ब्याट्रीबाट सजिलोसँग बनाइयो। आधुनिकता, आधुनिक प्रविधि, आधुनिक विज्ञान, त्यसको प्रयोग गर्दै जान्छौँ हामी र हाम्रा विकास निर्माणका कामहरूलाई पुराना कुराहरू छोड्दैनौँ, आधुनिकता साथ त्यसलाई अगाडि बढाउँछौँ, पुरानैमा अल्झिरहँदैनौँ, पुरानै प्रविधि पुरानै तरिका त्यसमा अल्झिरहँदैनौँ, नयाँ प्रविधिको विकास गर्छौँ, तर हाम्रो गौरवपूर्ण परम्परालाई हामी छोड्दैनौँ। कति राम्रो परेवाहरू बनाउनु भएको छ, अगाडि राख्नुभएको छ, सानो स्तूपा कति राम्रो बनाएर राख्नुभएको छ, साना भाँडाहरू कति राम्रा राम्रा बनाएर अगाडि राख्नुभएको छ। यी हाम्रो ठाउँका हाम्रो माटोका सामानहरू कति सुन्दर छन्, यो कहिले पनि पुरानो हुँदैन, यो तरिका यो प्रचलन, अर्थात् यसले हाम्रो परम्परागत कुराहरूलाई देखाउँछ। यो ढोका कति सुन्दर छ, अर्को ढोका कति सुन्दर छ, माटाका बनावटहरू, तेलिया इट कति राम्ररी कति मजबुत बनेको छ। हामी यसलाई अझ विकसित गर्दै लान सक्छौँ र टाइलको रूपमा अरू बढी विकसित गर्दै लगेर अरू अरू त्यस्ता सेरामिक्सका सामानहरू पनि तयार गर्न सक्छौँ यसबाट। त्यसकारण मैले यो आज यो काम महत्त्वपूर्ण छ, सानो होइन, र हाम्रो प्रजापति समुदायले गरिरहेको काम हेला गर्न लायक होइन, यो प्रशंसा गर्न लायक छ भन्न खोजेको हुँ मैले यो निर्माण गर्न। म यहाँ आउँछु भनेपछि मैले भने त्यहाँ त मैले प्रजापति समुदायले चक्र घुमाएर भाँडा बनाएको देखेको छु, त्यहाँका भाँडाहरू पनि कहिले कहिले किनेर ल्याएको छु। दही किन्न पऱ्यो भने त्यो दहीको उ त चाहियो नै, भाँडा त चाहियो, के कतारो भन्छ क्यार त्यो चाहियो भने यी सबै देखेको छु। अब त म कतारो त आफै बनाउन सक्ने भइसकेँ, अलिक ठुलो पाला बनायो भने त कतारो भइगयो। त्यसो भएर
यो त हामीलाई चाहिने कुराहरू हो, हामीले प्रोत्साहित गर्नुपर्ने कुरा हो। जे होस्, हामी राष्ट्र निर्माणको एउटा अभियानमा लागेका छौँ, हाम्रो परम्परा हाम्रो संस्कृति सहित त्यसलाई जीवित राखेर रा, त्यसलाई कायम राखेर रा, खालि अरूका पछाडि कुद्ने मात्रै होइन, हामी सधैँ इतिहासमा हामी अगाडि लागेका हौँ, मानव जातिको विकासको इतिहासमा अहिले अलिकति पछाडि पऱ्यौँ, अहिले पछाडि पर्ने बित्तिकै अरूका पछाडि कुद्नुपर्ने होइन, हामी फेरि पनि अगाडि लाग्न सक्छौँ। आधुनिक विज्ञान प्रविधि त्यो हाम्रोमा विकास भएको चिज बाहिर गएर अरूको जस्तो भएको छ, अहिले अरूको होइन, विज्ञान प्रविधि यहाँबाट विकास भएको थियो, हाम्रा शास्त्रहरू हेरौँ हामीले, विज्ञान प्रविधि यहाँ विकास भएको थियो। राम जन्मभूमि अयोध्यापुरी म अस्तिका दिन गएको थिएँ, अस्तिका दिन अयोध्या गएँ म, मलाई खुसी लाग्यो। एकजना त्यहाँको पाको मान्छेले त्यहीँको ढुङ्गा टिपेर त्यहीँको ढुङ्गाको औँठी बनाएर मलाई उपहार दिन राख्नुभएको रहेछ, मेरो हातमा तपाईँहरूले देख्नुभयो होला यो राम जन्मभूमि अयोध्याको ढुङ्गाको औँठी, ढुङ्गाको यहीँ राखेर औँठी, र उहाँले मलाई उपहार दिनका लागि नै जतन गरेर जहिले आउँछ यहाँ केपी ओली आएपछि उपहार दिन्छु भनेर राख्नुभएको रहेछ, मलाई गर्व लाग्यो। म कहिले औँठी लाउँदैन थिएँ, तर पाएको मान्छेले मलाई त्यहीको ढुङ्गा टिपेर मेरै लागि भनेर जब उहाँ बनाउनुहुन्छ र उपहार दिनुहुन्छ भने मैले लगाइदिनुपर्छ भनेर यसो लगाइदिएको छु। मलाई देश बनाउने, हाम्रो देश केही वर्षभित्र पुरै रूपान्तरण गर्न सकिन्छ, पुरै समृद्ध बनाउन सकिन्छ, पुरै धनी बनाउन सकिन्छ यस देशलाई। यो देश गरिब हुनुपर्ने कुनै कारण छैन, धनी बनाउन सकिन्छ र यो देश धनी हुन्छ। यो त उहिल्यै धनी थियो, यहाँ बालुवा सुनमा परिणत भएको त किम्बदन्ती छँदैछ, बालुवा सुनमा परिणत भएको किम्बदन्ती छ, माटो पनि सुनमा परिणत हुन्छ जान्यो भने। हामीले अब हाम्रो माटोलाई पनि सुनमा परिणत गर्न जान्नुपर्दछ, त्यसमा हाम्रा सिप मिसाउनुपर्छ, हामीले प्रविधि मिसाउनुपर्छ र बनाउनुपर्छ, हामी बनाउन सक्छौँ देशलाई। आधुनिक नेपाल, विकसित नेपाल, समृद्ध नेपाल बनाउन सक्छौँ र शान्तिपूर्ण नेपाल बनाउन सक्छौँ। हिजो हो कि कहिले एकजना बाबु यतै भक्तपुरतिर घुम्दै आएछन्, भ्याकुम क्लिनर लिएर आएका अरे, भ्याकुम क्लिनरबाट एमाले सिद्ध्याउने भ्याकुम क्लिनर, बिचरा एमाले सिद्ध्याउने भ्याकुम क्लिनरले, सिँगै काङ्ग्रेस कहाँ गयो, भ्याकुम क्लिनरले एमाले सिद्ध्याउने सपना तिनीहरूका। म त्यसमा धेरै केही भनिरहन चाहन्न। एकजनाले अस्ति भने कुरुक्षेत्र बन्छ अब भनेर, कुरुक्षेत्र बनाएको पनि देखियो, कुरुक्षेत्र सबै ठेगान पनि लाइयो, अब कसैले कुरुक्षेत्रका धाक नलगाए हुन्छ, यो नेपाल नै अब धर्मक्षेत्र हुन्छ, यो विकास क्षेत्र हुन्छ, यो शान्ति क्षेत्र हुन्छ, यो जनताको समृद्धिको क्षेत्र हुन्छ, समृद्ध नेपाल सुखी नेपाली भएको क्षेत्र हुन्छ नेपाल, के को कुरुक्षेत्र, कुरुक्षेत्र बनाउने भनेर कतिले धाक लगाएको छ, के भनेको, कसलाई तर्साएको त्यो, अहिले हामीले कुरुक्षेत्र बनाएको हेऱ्यौँ, 17,000 मान्छे मारेको हेऱ्यौँ, ढुङ्गामा राखेर बन्चेरका पासाले मान्छेका हड्डी फोडेको पनि हेऱ्यौँ, काठ घोट्ने बर्माले मान्छेका शरीरमा घोपेको पनि हामीले देख्यौँ, ती सबै अत्याचारहरू पराजित गरेर हामी आएका छौँ। त्यसकारण हामीलाई कुरुक्षेत्रका धाक कसैले नलगाए हुन्छ, हामी त्यस्ता कुराको वास्ता पनि गर्दैनौँ, हामीलाई देश बनाउने कुरासँग सरोकार छ। अस्ति किर्तिपुरमा गएर एकजना निकै उहाँको मनस्थिति अत्यन्तै डगमगाएको देखिन्थ्यो, विचलित मनस्थिति त्यो देखिन्थ्यो, र उहाँ केपी ओलीले गणतन्त्र कहिल्यै मन पराएन भनेर, पुष्पकमल दाहालले गणतन्त्र भन्न भन्दा 25 वर्ष अगाडि
पच्चीस वर्ष अगाडि हामीले गणतन्त्रको अभियान थालिसकेका थियौँ। 22 वर्ष अगाडि प्रचण्डले गणतन्त्रका कुरा गर्नुभन्दा अगाडि गणतन्त्रको अभियान लिएर आन्दोलन लिएर 22 वर्ष अगाडि म जेलमा परेको थिएँ र प्रचण्डले ती कुरा भन्दा हामीले मतदानको बाटोबाट जनताको अभिमतबाट वामपन्थी सरकार बनाएर देखाइसकेका थियौँ र ज्येष्ठ नागरिक भत्ता कसरी सामाजिक सुरक्षा कसरी हुनसक्छ आधुनिक संसारमा लोक कल्याणकारी राज्य कसरी हुनसक्छ त्यो हामीले देखाएका थियौँ। कस्तो हुन्छ लोक कल्याणकारी राज्य? जनताप्रति उत्तरदायी देश। हामीले सुकुम्बासी समस्या समाधान गर्न खोज्यौँ, आयोग बनायौँ, धेरैलाई धनी पूर्जा बाँड्यौँ। जहिले जहिले हामी धनी पूर्जा बाँड्ने ठाउँमा पुग्छौँ या केही बाँड्छौँ त्यसपछि तुरुन्त सरकार ढल्छ। पहिलोपल्ट देख्नुभयो यहाँहरूले, नाकाबन्दी भयो त्यसका विरुद्ध हामी डटेर लड्यौँ, उत्तरतिरबाट पनि बाटो खोल्यौँ। उत्तरतिरबाट बाटो खोलेपछि, नाका खोलेपछि, पार्वन सुविधा लिएपछि हामीलाई सरकारबाट हटायौँ। हामीलाई थाहा छ यसपल्ट पनि हामीले असाधारण काम गऱ्यौँ, पुननिर्माणका काम गऱ्यौँ, अरू कामहरू गऱ्यौँ। पुननिर्माणका काम के भए भनिरहनु पर्दैन। भूकम्पबाट भत्किएका संरचनाहरू, व्यक्तिहरूका जनताका निजी आवासहरू, विद्यालयहरू, स्वास्थ्य चौकीहरू वा सरकारी भवनहरू, हाम्रा ऐतिहासिक पुरातात्विक महत्त्वका त्यस्ता स्मारकहरू वा त्यस्ता स्थलहरू, यस्ता कुराहरूको निर्माण पुननिर्माण हामीले अत्यन्तै तदारुकताको साथ गऱ्यौँ। सँगसँगै विकासका कामहरू, हिजो म अस्तिका दिन म राम जन्मभूमि अयोध्या जाँदा मैले देखेँ, यति धेरै पुलहरू बनिसके या बन्दैछन्, बनिसके वा बन्दैछ पुलहरूको निर्माण कार्य, त्यो सबै हाम्रो पालामा हामीले सुरु गरेर हामीले निर्माण गरेका पुलहरू धेरै बनिसके, केही बन्दैछ। एउटा नयाँ परिवर्तन, नयाँ युगको सुरुवात भएको छ त्यहाँ। चौडा पक्की बाटोहरू जहाँ बैलगाडा हिँडाउने ठाउँ थिएन, त्यहाँ पक्की बाटाहरू डबल लेनका आनन्दका बन्दैछन्, पक्की पुलहरू बन्दैछन्। यो हुलाकी राजमार्ग पूर्वदेखि पश्चिमसम्म केही ठाउँहरूमा बाँकी रहेछ। हुलाकी राजमार्ग पूर्वदेखि पश्चिमसम्म नयाँ ढङ्गले बनेको छ। मदन भण्डारी राजमार्ग मैले एउटा युट्युबमा हेरेको थिएँ, नारायणघाटबाट बुटौल जाने बाटो हेर्नु पर्यो नि, किन त्यता नगएका केपी ओली भनेर। मलाई थाहा छ त्यहाँ नगए पनि, त्यहाँको बाटो 6 लेनको बाटो चौडा गरिँदैछ, त्यसकारण त्यो चौडा गरेको हुनाले बाटो नयाँ बनाउँदाखेरि धुलो उड्ने भएको छ, अलिक खन्नु परेको छ, यताबाट बाटो तर्काउनु परेको छ, केही कठिनाइ भएको छ, किन नयाँ बनाउँदाखेरि चौडा गर्दाखेरि पुरानो त भत्किने भन्यो, भत्काउनु पर्यो नि, हामीले नै पहिले बनाएका थियौँ त्यसलाई अलिकति नयाँ बनाउनु पर्यो, त्यसकारण अलिकति कठिनाइ भएको छ त्यहाँ, किनभने अब चौडा 4 लेन र 6 लेनको चौडा बाटो त्यहाँ बनिरहेका छ। यस कुराको चिन्ता छ। तपाईँ हामीलाई थाहा छ, कोटेश्वरबाट कलङ्कीसम्मको बाटो चौडा हुँदा धुलो उड्यो कि धुलो उड्यो भनेर खपिसक्नु गरेनन् केही मान्छेहरूले, धुलो उड्यो कि धुलो उड्यो। अब अहिले बाटो बनेपछि देखाएका छन् कोटेश्वर कलङ्कीको बाटो कस्तो छ। अब फेरि कलङ्कीबाट कोटेश्वर अर्कोतिरबाट उत्तरतिर महाराजगञ्जतिरबाट ल्याउँदा फेरि धुलो उड्यो भनेर कराउँछन्, त्यो बन्दै गर्दाखेरि धुलो अलिकति उड्छ, बन्दै गर्दाखेरि त अलिकति धुलो उड्छ नि। त्यसकारण यही पोखरी बनाउँदा, जीर्णोद्धार गर्दा, यहाँबाट माटो निकाल्नु पर्यो होला, के गर्नु पर्यो होला, के गर्नु, अनेक कुराहरू गर्न पर्यो नि। यहाँ पनि निर्माण कार्य गर्दा अलिकति धुलो उड्यो होला। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, अनेक प्रकारका हमलाहरू र ती हमलालाई सफल बनाउनका लागि अनेक प्रकारका झुटा भ्रमपूर्ण हल्लाहरू विरोधीहरूले फिजाउँछ। यो देश विकास हुन नदिने तत्त्वहरू हुन् तिनीहरू। त्यसकारण त्यो भ्रममा कोही पनि नपर्नका निम्ति म आग्रह गर्न चाहन्छु। हामीले कुरा मात्रै गरेका छैनौँ,
तिब्बतसँगको हाम्रो कहिलेदेखिको व्यापार थियो, तर बाटो थियो। यो कोदारी राजमार्गले पनि काम दिइराखेका थिएन, झन् भूकम्पपछि ध्वस्त भएको थियो। हामीले मैलुङ राजमार्ग, यो गल्छी मैलुङ र उसका लागि केरुङसम्मका लागि बाटो निर्माण गरे, सुरुङ बाटो अब बनाउँदैछौँ। छरेबाट यहाँ टोखाबाट खोलेर छरेमा निकालेर त्यसपछि पेत्रावतीबाट खोलेर उहाँ निकालेर स्याप्रो बेसी निकालेर अर्को बनाउँदैछौँ। नागढुङ्गा नौबिसे सडकमा, नागढुङ्गा नौबिसे सडक खण्ड असाधारण सुन्दर सडक खण्ड बन्दैछ अहिले। त्यो बन्दै गरेको हुनाले अहिले अलिकति असुविधा छ। म अस्ति 15 गते गएँ, हिजो 17 गते फर्किएँ, त्यो असुविधा मलाई थाहा छ। तर त्यहाँ बन्दैछ, त्यसकारण त्यो बन्दै गर्दाखेरिको अवस्थामा त्यस्तो भएको छ। अलिकति कहिले कहिले ट्राफिक जाम हुन्छ, किनभने एकातिरबाट मात्रै हिँड्न दिनुपर्ने अवस्था हुन्छ। र हल्ला चलाउनेहरू के भने बाटो बिग्रियो भन्छन्। त्यहाँ नबिग्रिएर त धरै छैन नि, बिगारेरै फेरि बनाउनु पर्नेछ, त्यस कारण त्यो त्यस्ता बेलामा बिग्रिन्छ। हामी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा बोकेर एक ठाउँ मात्रै होइन, एउटा कुरामा मात्रै होइन, हरेक कुरामा, हरेक ठाउँमा, शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, बाटाघाटा, पुलको क्षेत्र, हरेक क्षेत्रबाट विकासलाई अगाडि बढाउँदैछौँ। म त्रिशुलीमा गएँ, अलिक केही वर्षदेखि म यो बाटो हिँडेको थिइनँ, मुङलिङ बाटो। यसपल्ट जाँदा मलाई आनन्द के लाग्यो भने, पहिले तुइनै तुइन झुन्डिएको हुन्थ्यो, तुइनमा मान्छे झुन्डिराख्या हुन्थे, तरिराख्या हुन्थे, बेहाल थियो। यसपल्ट जाँदा पुलै पुल छन्, पक्की पुलै पुल छन्, कोही पुल बनिसके, कोही पुल बन्दैछन्, झोलुङ्गे पुल, झोलुङ्गे पुलै झोलुङ्गे पुल छन्, कहीँ पनि तुइन छैन। सबै बेग्लै परिवर्तन भएको छ। र पारिपट्टि, त्रिशुलीभन्दा पारिपट्टिका ठाउँहरू अब बेग्लै ढङ्गले सहरीकरण, बेग्लै ढङ्गको विकास त्यहाँ आएको छ। त्यहाँ होटल, रेस्टुरेन्ट आदि इत्यादि बन्दैछन्। पुल तर पारिपट्टि पुग्दा एकदम मनोरम ठाउँ छ, सुरक्षित ठाउँ छ, अत्यन्त राम्रो ठाउँ छ। त्यस्ता ठाउँहरू विकास यातायातबाट, बाटोबाट, पुलबाट, यस्ता कुराहरूबाट विकास सजिलो हुन्छ, आवागमन सजिलो हुन्छ, सामानको ढुवानी सजिलो हुन्छ। त्यसै गरेर हामीले आइटी सेक्टरमा थुप्रै विकास गरेका छौँ। अहिले म त्यतापट्टि धेरै जान चाहन्न। देशका हरेक ठाउँलाई त्यहाँका विशेषता अनुसार, ठिमीलाई ठिमीको विशेषता अनुसारको विकास गर्नुपर्दछ, यहाँको विशेषता अनुरूप। त्यसै गरी अर्को ठाउँलाई अर्को ठाउँको विशेषता अनुसार, कोही खेतीमा जोड दिनुपर्ने हुन्छ, काहीँ पुरातात्विक महत्त्वका चिजबिजहरू हुँदैन, पुरानो कला हुँदैन, हो त्यस ठाउँमा आधुनिक खेतीमा जोड दिनुपर्छ। पुरानो कला छ भने त्यसको संरक्षणमा, पर्यटनका लागि उपयुक्त ठाउँ, गन्तव्य हुने ठाउँहरूलाई त्यस ढङ्गले विकास गर्नुपर्छ। पर्यटनका लागि उपयुक्त छैन भने, कृषिका लागि उपयुक्त छ भने त्यो गर्नुपर्छ, उद्योगका लागि उपयुक्त ठाउँहरूमा उद्योग गर्नुपर्छ। त्यसै कारण हामीले देशका 7 वटै प्रदेशमा 8 वटा नयाँ ठुला औद्योगिक क्षेत्रहरूका लागि स्थान तोकेका छौँ, जमिन छुट्याएका छौँ। म साथीहरूलाई भन्न चाहन्छु, हामी विकासको एउटा योजनाबद्ध ढङ्गले विकासको यात्रामा अगाडि बढेका छौँ। त्यसकारण सबै दाजुभाइ दिदीबहिनीहरू आत्मविश्वासका साथ यस विकास अभियानमा अगाडि बढ्न, विकास अभियानमा अगाडि बढ्दा विकास यसै बढ्दैन। किन अहिले यहाँ सांसद, हाम्रो सांसद जहाँ छ त्यहाँ विकासको गति अगाडि बढेको छ, भ्रष्टाचार भएको छैन। हाम्रो मेयर जहाँ छ त्यहाँ विकासको गति तीव्रताका साथ अगाडि बढेको छ, भ्रष्टाचार भएको छैन। ऐतिहासिक काम भएका छन्, प्रशंसा योग्य काम भएका छन्। म हाम्रा जनप्रतिनिधिहरूलाई, हाम्रा सांसदहरूलाई, हाम्रा प्रदेशसभा सदस्यहरूलाई, हाम्रा हामीले चलाएको समयका प्रदेश सरकारहरूलाई, त्यसै गरेर हाम्रा नगरपालिकाहरूलाई, नगर प्रमुख, उपप्रमुखहरू, अध्यक्षहरू, सदस्यहरू सबैलाई र उहाँहरूलाई साथ दिने आम दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु।
तपाईहरुको प्रयासले संयुक्त प्रयासले यी ठाउँहरुले विकास गरेका छन् र तपाईहरुका प्रयासलाई अगुवाई गर्ने जनप्रतिनिधिहरुलाई म धन्यवाद भन्न चाहन्छु उहाँहरुले विकासको अगुवाई गर्नुभएको छ अरुसँग केही छैन भन्ने कुरा के रहेछ त भक्तपुरमा आएर भन्ने कुरा के रहेछ भन्दा भ्याकुम क्लिनर लिएर एमाले सभा गर्छु भन्ने रहेछ अर्काको भन्ने कुरा कीर्तिपुरमा जाँदा के रहेछ यो गरेँ भन्ने केही पनि ठाउँ छैन यो गरेँ भन्ने ठाउँ छैन यसो गर्छु भन्ने कुनै दृष्टिकोण छैन त्यसकारण बकवास गर्ने ती कुराहरू मात्रै उनीहरूका कुरा हुन् म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु अब कुनै अलमल छैन जस्तो मलाई लाग्छ यहाँहरूले पहिले पनि नेकपा एमालेलाई विजयी बनाउनु भएको हो फेरि पनि विजयी बनाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु नेकपा एमाले विजय भएर मात्रै देशको विकास अगाडि जान सक्छ अब चिसो चिसो पनि भइसक्यो तपाईँहरूलाई दीपावली गर्नुहोला केही गर्नुहोला त्यस कारण लक्ष्मी पूजा गर्नुहोला म धेरै समय नल्याउँ खुसी लागेको छ यहाँहरूसँग भेट भएर फेरि अरू समयहरूमा भेट गर्दै गरौँला आज एकपल्ट फेरि नेपाल सम्बतको नयाँ वर्ष 1142 सन्दर्भमा लक्ष्मी पूजाको सन्दर्भमा भाइटिकाको सन्दर्भमा दीपावलीको सन्दर्भमा सबै सन्दर्भमा म यहाँहरू सबैमा धेरै धेरै शुभकामना व्यक्त गर्दै मलाई यहाँ आमन्त्रण गर्नुभयो